नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। आइतबार पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै, 7,971 जनाको नमुना परीक्षण गर्दा 1,089 जनामा संक्रमण पुष्टि। सैना महिनामा 100 घरधुरीलाई निशुल्क विद्युत वितरण, लो भोल्टेज तथा विद्युतमा भएका समस्या समाधानका लागि सालझण्डीमा सब स्टेसन निर्माण हुँदै। र नेपाल र भारतको दोस्रो मैत्रीपूर्ण फुटबल खेल सम्पन्न, भारतद्वारा नेपालमाथि 2-1 को जित। अब समाचार विस्तारमा। गृह मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएको भन्दै गम्भीर आपत्ति जनाएको छ। मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा छिमेकी प्रधानमन्त्रीको प्रतिष्ठामा आज आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको र यस्तो अश्रृङ्खल र निन्दनीय गतिविधिप्रति गम्भीर आपत्ति प्रकट गरिएको छ। नेपाल सरकार सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाउन चाहन्छ र नेपाली भूमिमा कुनै पनि राष्ट्र विरुद्धका गतिविधि हुन नदिने विषयमा कटिबद्ध छ, विज्ञप्तिमा भनिएको छ। मित्र राष्ट्रहरूसँगको स्वाभिमान र सम्मानमा आँच आउने कुनै पनि क्रियाकलाप नगर्न सबैमा आग्रह गरिन्छ, सो विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्न भई कानुन हातमा लिन खोज्नेलाई कारबाही गरिने पनि स्पष्ट पारेको छ। केही दिन अघि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठनले भारतीय प्रधानमन्त्री मोदीको पुतला जलाएको थियो। दार्चुलाका जयसिंह धामी बेपत्ता भएर भारतीय एसएसबीको संलग्नता भएको पुष्टि भएपछि घटनाको विरोधमा विद्यार्थीहरूले मोदीको पुतला जलाएका हुन्। आइतबार पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 1,089 जनामा संक्रमण पुष्टि हुँदा 1,534 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। 7,971 जनाको नमुना परीक्षण गर्दा 1,089 जनामा संक्रमण पुष्टि भएको थियो। परीक्षण गरिएका मध्ये 13.66% संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा निको भएका सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,27,185 जना पुगेका छन्। यस्तै थपिएका सहित कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,54,321 जना पुगेको जनाइएको छ। कोरोना भाइरसका कारण थप 20 जनाले ज्यान गुमाएसँगै ज्यान गुमाउनेको संख्या 10,838 जना पुगेको छ। अहिले नेपालमा 31,248 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 523 जनाको आइसियु र 162 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सैनामैना नगरपालिकामा निशुल्क विद्युत मिटर वितरण गरिएको छ। सैनामैना नगरपालिका र विद्युत प्राधिकरणको सहकार्यमा विद्युत मिटर वितरण गरिएको हो। गरिब अतिविपन्न परिवार भएका सैनामैनाका 100 घरधुरीलाई विद्युत मिटर वितरण गरिएको नेपाल विद्युत प्राधिकरण बुटवलले जनाएको छ। कोही पनि अँध्यारोमा बस्न नपरोस् भन्ने उद्देश्यले गरिब तथा अति विपन्न परिवार पहिचान गरी नगरपालिका र विद्युत प्राधिकरणको सहकार्यमा विद्युत मिटर वितरण गरिएको सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। सैनामैना नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएपछि विकास निर्माणका कार्य धेरै भएको र बाँकी योजनाहरूलाई पनि क्रमशः गर्दै जाने समेत उहाँको भनाइ छ। यस क्षेत्रमा भएको लो भोल्टेज तथा विद्युतमा भएका समस्या समाधानका लागि नेपाल विद्युत प्राधिकरण र सैनामैना नगरपालिकाको सहकार्यमा सैनामैनाको सालझण्डीमा सब स्टेसन निर्माण गर्न लागि नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका निर्देशक नवराज ओझाले बताउनुभयो। कार्यक्रममा सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणा, नेपाल विद्युत प्राधिकरण बुटवल वितरण केन्द्रका प्रमुख सुरेश कुमार महतो, सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, सैनामैना नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष डोलनाथ भण्डारी लगायतले बोल्नु भएको थियो। राष्ट्रिय जनमोर्चाले
एमसीसी विरुद्ध भदौ 22 गते देशव्यापी साङ्केतिक विरोध प्रदर्शन गर्ने भएको छ। एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको भन्दै जनमोर्चाले यसलाई कुनै हालतमा अनुमोदन गर्न नहुने बताएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन सरकारले न्यूनतम कार्यक्रममा एमसीसी समावेश नगरेको भए पनि केही दिनेता गतिविधिले एमसीसीलाई पारित गराउन चलखेल हुन थालेको बताएका छन्। राष्ट्रिय जनमोर्चाले एमसीसीका उपाध्यक्षको आगमन नेपाललाई एमसीसी पारित गर्न दिएको दबावका विरुद्ध र गठबन्धन सरकारलाई सचेत पार्न मङ्गलबार साङ्केतिक रूपमा देशव्यापी विरोधका कार्यक्रम गर्ने निर्णय गरेको जनाएको छ। उक्त दिन 77 वटै जिल्लामा विरोध सभा, जुलुस, कोड सभा, अन्तर्क्रिया गोष्ठी लगायत विरोध कार्यक्रम गर्ने जनमोर्चाले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नवौं संस्करणको लियो मिस्तिज 2078 को उपाधि वर्षा नेउपानेले जितेकी छन्। विगतका वर्षमा जस्तै यस वर्ष पनि लियो क्लब अफ सैनामैनाद्वारा आयोजना गरिएको लियो मिस्तिज 2078बाट सैनामैना 8 निवासी वर्षा नेउपानेले सो उपाधि चुम्न सफल बनेकी हुन्। उपाधिसँगै वर्षाले क्राउन, नगद 25,000, ट्रफी, प्रमाणपत्र, गिफ्ट ह्याम्पर प्राप्त गरेकी छन्। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर क्लबले आयोजना गरेको मिस तीजबाट सैनामैना 5 निवासी सम्झना खरेल फर्स्ट रनर अप बन्न सफल बनेकी छन्। यस्तै सैनामैना 4 निवासी जस्मिन खनाल सेकेन्ड रनर अप बनेकी हुन्। फर्स्ट रनर अपले क्राउन, नगद 15,000, ट्रफी, प्रमाणपत्र, गिफ्ट ह्याम्पर प्राप्त गरेकी छन् भने सेकेन्ड रनर अपले क्राउन, नगद 10,000, ट्रफी, प्रमाणपत्र, गिफ्ट ह्याम्पर पाएको कार्यक्रम संयोजक प्रदीप ढकालले जानकारी दिनुभयो। सामाजिक क्षेत्रमा काम गर्दै आएको क्लबले तीजलाई लक्षित गरी 16 देखि 28 वर्षसम्मका उमेर समूहका युवतीहरूको नेतृत्व विकास गराउने र उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने अभिप्रायले लियो मिस्तिज गरिएको क्लबका अध्यक्ष सुमन पौडेलले बताउनुभयो। भाद्र 11 गते प्रथम अडिसन भएको प्रतियोगितामा 28 जना सहभागी भएका थिए। फाइनलमा भने 15 जनाले प्रतिस्पर्धा गरेका थिए। फाइनल कार्यक्रम सैनामैना 10 स्थित दर्पण रिसोर्टमा भएको थियो। सो कार्यक्रम क्लबका अध्यक्ष सुमन पौडेलको अध्यक्षता तथा सैनामैना नगरपालिका उपप्रमुख बिना राणाको प्रमुख आतिथ्यतामा भएको हो भने सञ्चालन क्लबका संस्थापक सदस्य कृष्ण भण्डारीले गर्नुभएको थियो। दुर्घटना न्यूनीकरण गर्न गुल्मीमा 7 दिने ट्राफिक सचेतनामूलक कार्यक्रम गरिएको छ। बढ्दो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्लाका विभिन्न स्थानमा ट्राफिक सचेतना र स्वास्थ्य सामग्री समेत वितरण गरिएको हो। नेपाल स्काउट लुम्बिनी सङ्घ तदर्थ समितिको सहयोग र जिल्ला ट्राफिक कार्यालय गुल्मीको समन्वयमा 7 दिने ट्राफिक सचेतना कार्यक्रम गरिएको हो। सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनका लागि सवारी चालक, परिचालक, पैदल यात्री तथा अन्य सर्वसाधारणलाई प्रशिक्षण दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनुभयो। ट्राफिक सचेतना कार्यक्रम अन्तर्गत जिल्ला सदरमुकाम तमघास, इन्द्रेगौडा, थुङ्गा, चल्ती, पुर्कोट दहमा कार्यक्रम गरिएको उहाँले जानकारी दिनुभयो। नेकपा एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल सैनामैनाले संगठन विस्तार अभियानलाई तीव्रता दिएको छ। यसैबीच आइतबार सैनामैना वडा नम्बर 2 मा युवा भेला तथा अधिवेशन सम्पन्न भएको छ। बृहत भेलाबाट विष्णु रेग्मीको नेतृत्वमा 58 सदस्यीय वडा कमिटी गठन भएको छ, जसको उपाध्यक्षमा शेरबहादुर गाहा, सचिवमा किशोर जङ कार्की, सहसचिवमा पूरण राणा रहनु भएको छ। नवगठित कमिटीलाई बधाई दिँदै नेकपा एमाले रूपन्देही जिल्ला सचिवालय सदस्य तथा सैनामैनाका नगर प्रमुख चित्रबहादुर कार्कीले सामाजिक परिवर्तनको मूल जिम्मेवारी युवाहरूको काँधमा हुनुपर्ने बताउनुभयो। यसका लागि युवाहरू एकजुट भई इमान्दारिताका साथ सामाजिक, आर्थिक र सङ्गठनिक कार्यमा लाग्न जरुरी रहेको बताउनुभयो। समाजमा भएको विकृति र अन्यायको विरुद्ध आवाज उठाउने उद्देश्यले युवा सङ्घ नेपाल गठन भएको नगर इन्चार्ज खुशीराम चौधरीले बताउनु भएको छ। रूपन्देहीको देवदह नगरपालिकाका विद्यालय भौतिक रूपमा नै सञ्चालनमा आउने भएका छन्। कोरोना महामारीका कारण लामो समयसम्म बन्द रहेका विद्यालय भदौ 27 गतेदेखि भौतिक रूपमा पठन पाठन सुचारू हुने नगरपालिकाका सूचना अधिकारी टीकाराम शर्माले बताउनुभयो।
धेरै विद्यार्थीहरू र भौतिक संरचना कम भएका विद्यालयले शिफ्ट अनुसार कक्षा सञ्चालन गर्ने गरी विद्यालय सञ्चालन गर्नका लागि अनुमति दिएको सूचना अधिकारी शर्माले बताउनुभयो। देवदह नगरपालिकाका 30 वटा सामुदायिक विद्यालय र 17 वटा संस्थागत विद्यालय गरी 47 वटा विद्यालय रहेका छन्। नगरपालिकामा 20,000 भन्दा बढी विद्यार्थीहरू रहेको जनाइएको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व रेडक्रस दिवसको अवसरमा कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 1 पकडी स्वास्थ्य चौकीमा रक्तदान गरिएको छ। हिन्दू युवा शक्ति, मायादेवी शुद्धोदनका संयुक्त आयोजना र नेपाल रेडक्रस सोसाइटी जिल्ला कपिलवस्तु शाखाको सहयोगमा रक्तदान कार्यक्रम भएको हो। उक्त कार्यक्रममा 45 जनाले रक्तदान गरेको हिन्दू युवा शक्ति मायादेवीका अध्यक्ष देवेन्द्र वर्माले जानकारी दिनुभयो। हिन्दू युवा शक्ति मायादेवीका अध्यक्ष देवेन्द्र वर्माको अध्यक्षता मायादेवी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष हरिगोविन्द चौधरी, चन्द्रकुमार शर्मा, कमलेश शरण चौधरी, नवीन चौधरी, रामप्रसाद गिरी लगायतका सुरक्षाकर्मीको सहभागिता रहेको थियो। हिन्दू धर्मको संरक्षण गर्दै हिन्दूहरूलाई संगठित गरेर हिन्दू युवा शक्ति गठन निर्माण गर्ने उद्देश्यसहित कार्यक्रम गरिएको जनाइएको छ। बुटवल उपमहानगरपालिकामा गठन भएको भाषा साहित्य कला संस्कृति प्रतिष्ठानका पदाधिकारी र सदस्यहरूलाई शपथ ग्रहण गराइएको छ। प्रमुख एवं प्रतिष्ठानका प्रमुख संरक्षक शिवराज सुवेदीले आइतबार एक संक्षिप्त समारोहका बीच प्रतिष्ठानका अध्यक्ष झपेन्द्र जीसीलाई शपथ ग्रहण गराउनु भएको हो। त्यसपछि जीसीले पदाधिकारी र सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। सो अवसरमा प्रमुख सुवेदीले बुटवलको पहिचान बढाउने खालको भाषा साहित्य र सृजनाका कामलाई प्राथमिकतामा राखेर अभियान सञ्चालन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उपप्रमुख तथा प्रतिष्ठानका संरक्षक गुमादेवी आचार्यले भाषा साहित्य कला र संस्कृतिको उन्नयन र विकासका लागि आफ्नो प्रतिभालाई सदुपयोग गरेर असल नियतका साथ जिम्मेवारी वहन गर्दै अगाडि बढ्न आग्रह गर्नुभयो। विज्ञ झपेन्द्र बहादुर जीसीको अध्यक्षतामा गठित प्रतिष्ठानको उपाध्यक्षमा लक्ष्मी गुरुङ, सचिवमा दलबहादुर गुरुङ र कोषाध्यक्षमा सीता ढुङ्गाना काफले रहनु भएको छ। यस्तै सदस्यहरूमा डाक्टर शालिग्राम पौडेल, इन्दिरा अर्याल, नारायण बहादुर थापा, चिरन बराल, कपिल गेवाली, चौतारे थारू, रामचन्द्र श्रेष्ठ, जबिन्द्र थापा र वीरेन्द्र अग्रहरी रहनु भएको जनाइएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले म्यानमार हुँदै हिन्दू महासागरसम्म पुग्ने जमिनको बाटोबाट नयाँ व्यापारिक मार्गको घोषणा गरेको छ। साउथ चाइना मर्निङ पोस्ट समाचार पत्रका अनुसार दक्षिण पश्चिमी चिनिया प्रान्त सिचुवानको राजधानी छेन्दुसँग रेल र सडक मार्फत हिन्द महासागरसम्मको व्यापारिक मार्गमा केही समय अघि परीक्षणका रूपमा सामानहरू पठाइएको छ। सिङ्गापुरबाट समुद्री मार्ग हुँदै 60 कन्टेनर सामान म्यानमारको युगुन बन्दरगाहमा आइपुगेका थिए। त्यहाँबाट गाडीमा राखेर सामानहरूलाई चीन म्यानमार सीमाको लिङसाङसम्म पुर्याइएको थियो। लिङसाङदेखि छेन्दुसम्म सामानको ढुवानी रेलबाट गरिएको थियो। अधिकारीहरूले यही मार्गबाट चीनले भविष्यमा दक्षिण पूर्वी एसिया, युरोप, अफ्रिका, दक्षिण एसिया र मध्यपूर्वसँग व्यापार गर्न सक्ने बताइएको छ। यो व्यापारिक मार्गको औपचारिक शुभारम्भ हुन भने केही समय लाग्ने देखिएको छ। अझै 1-2 पटक परीक्षण ढुवानी गरेपछि मात्रै नयाँ व्यापारिक मार्गको औपचारिक सुरुवात हुनेछ। चिनिया राष्ट्रपति सी जिनपिङले यसअघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चीनले दक्षिण पूर्वी एसियाली मुलुकहरूका लागि पूर्वाधारमा अर्बौं डलर लगानी गरेको छ। समाचारमा अब पालो खेल समाचारको। नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा भारतले नेपालमाथि सङ्घर्षपूर्ण जित निकालेको छ। दशरथ रङ्गशालामा आइतबार साँझ भएको प्रतिस्पर्धात्मक खेलमा भारतले नेपालमाथि
2-1 गोल अन्तरले जित निकालेको हो। यसअघि पहिलो हाफमा भारतले 1-0 ले अग्रता लिएको थियो। दोस्रो हाफमा भारतले नेपाल सामु 2-0 को अग्रता लिए पनि अन्तिम समयमा नेपालले 1 गोल गर्न सफल बन्यो। यसअघि गएको बिहीबार भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा सकिएको थियो। आइतबारको खेलमा नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले राष्ट्रिय टोलीका तर्फबाट 74औं खेल खेलेर नयाँ कीर्तिमान समेत बनाएका छन्। अहिलेसम्म विराज महर्जनले सर्वाधिक 73वटा राष्ट्रिय खेल खेलेका छन्। 1993 मा बङ्गलादेशको ढाकामा आयोजित दक्षिण एसियाली खेलकुद अन्तर्गत फुटबलतर्फ स्वर्ण जित्ने क्रममा नेपालले फाइनलमा भारतलाई हराएको थियो। त्यसको 20 वर्षपछि 2013 मा नेपालले दशरथ रङ्गशालामै भारतलाई 2-1 ले हराएको थियो। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेललाई दुवै टिमले साफ च्याम्पियनसिपको तयारीका रूपमा लिएका छन्। मालदिप्सको राजधानी मालेमा अक्टोबर महिनामा साफ च्याम्पियनसिप आयोजना हुनेछ, जहाँ नेपाल र भारतसँगै बङ्गलादेश आयोजक मालदिप्स र श्रीलङ्का सहभागी हुनेछन्। दुवै टिमले एसिया कपमा छनौट हुने लक्ष्य समेत राखेका छन्। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। आइतबार पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै। 7971 जनाको नमुना परीक्षण गर्दा 1089 जनामा संक्रमण पुष्टि। सैना महिनामा 100 घरधुरीलाई निशुल्क विद्युत मिटर वितरण। लो भोल्टेज तथा विद्युतमा भएका समस्या समाधानका लागि सालझण्डीमा सब स्टेसन निर्माण हुँदै। र नेपाल र भारतको दोस्रो मैत्रीपूर्ण फुटबल खेल सम्पन्न। भारतद्वारा नेपालमाथि 2-1 गोल अन्तरको जित। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनाऊ। नमस्कार।